हुन्छ, हामी अघि बढ्नेछौँ परमेश्वर वचन को अध्ययनमा। त सबभन्दा पहिला हामीहरू पुस्तक रोमीको 16 अध्याय 17 पद हामी पढ्नेछौँ। पुस्तक रोमीको 16 अध्याय 17 पद हामी पढ्नेछौँ। अब ए भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेलाई चिनिराख र तिनीहरूबाट टाढा बस। यस पुस्तकको 16 अध्याय अघिल्लो खण्डमा विश्वास र माझको सुन्दर र प्रेमिलो अभिवादनहरू उल्लेख भएको हामीले पाएका छौँ र उल्लेख गरिएको छ जसरी 16औं पदमा एक अर्कालाई पवित्र चुम्बनले सलाम गर र ख्रिस्टका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाएका छन्। आमेन। कति सुन्दर उदाहरण कि हामी यदि ती दिनहरूमा भइदिएको भए र हामी ख्रिस्टीय विश्वासको जुन आनन्द हो सायद अझ आजको भन्दा बेसी पाउँथ्यौँ कि। र आज मण्डलीहरू व्यापक रूपमा वृद्धि भएको अवस्था छ, तर मण्डलीहरू डिसअर्डरमा भएको चाहिँ निश्चित रूपमा छ। जसरी अघिका ती अगुवाहरूले बुद्धिमानीपूर्वक मण्डलीहरूलाई व्यवस्थित गरे, पावल लगायतका ती अगुवाहरूले, त्यो अवस्था आज रहेको देखिन्न। के मण्डलीहरू आपसमा सङ्गति गर्थे र रोमको मण्डलीलाई सबै मण्डलीहरू मिलेर जयमसी पठाइएको उदाहरण कति सुन्दर उदाहरण। त्यसलाई तपाईँले विचार गर्नुहोस्। यसरी ख्रिस्टीय मण्डलीहरूका बीचमा यो प्रेमको कति सुन्दर नमुना थियो। समान विश्वास, समान आशा रहेका मण्डलीहरू बीच समान प्रेमको सङ्गति हुनु कति आवश्यक छ। तर हामी देख्छौँ यो किसिमको स्थिति आजका मण्डलीहरूमा अधिक नरहेको देखिन्छ। मण्डली वृद्धिसँगै आपसी होडबाजी नगरी एकले अर्कोलाई सुधार्दै सहयोग गर्दै अघि बढ्नु परमेश्वरको इच्छा हो। आपसमा किन होडबाजी गर्नु? फलानु मण्डली भन्दा हामी के कम भनेर किन सोच्नु? त्यो त प्रभुले दिनुभएको आशिषको मात्रा अनुसार हुन्छ र प्रभुको जनहरूको परिश्रमको फलको अनुसार पनि हुन्छ, परिश्रम अनुसार पनि हुन्छ। त हामीले कसैले कसैसँग चुनौती दिन पर्दैन अथवा होडबाजी गर्नु पर्दैन। व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षी जस्ता अभिष्टहरू पुरा गर्न मण्डलीहरू बीच अनि विश्वासहरू बीच फाटो ल्याउनेहरू यदाकदा हुन सक्छ। मण्डलीभित्रै पनि र बाहिर पनि त्यस्ता व्यक्ति हुन सक्छ। यस्ता अवस्थामा हामी बडो सचेत हुनुपर्छ। विशेष गरी विश्वासी जनहरू बडो सचेत हुनुपर्छ है। यसो भएको हुनाले हामी 17औं पदमा पनि त्यही कुराको सिलसिला आएको छ कि फाटो ल्याउने र ठक्कर खुवाउनेलाई चिनिराख। विश्वासीहरूको माझमा वा मण्डलीहरूको माझमा त्यस्ता व्यक्तिहरू पनि हुन्छन् र हामी देख्छौँ कि रोमीहरूको त्यस मण्डलीमा दुवै किसिमको मानिसहरू थिए, यहुदीहरू अनि अन्य जातिहरू पनि। र यी दुई समूहलाई ऐक्यबद्ध गर्नु सबै तत्कालीन समय अगुवाहरूको महत्त्वपूर्ण चाहिँ उद्देश्य रहन्थ्यो र प्रेरितहरू समय समय जाने र विश्वासहरू स्थिर पार्ने, सुदृढ पार्ने यी सबै कामहरू महत्त्वपूर्ण चाहिँ कदमको रूपमा अघि बढिरहेको अवस्था। र हामी देख्छौँ कि पावल प्रेरितले पत्रद्वारा पनि रोमी विश्वासीहरूलाई सचेत गराछ कि पवित्र जनहरूका बीचमा फाटो, विभाजन ल्याउने आदि जस्ता विभिन्न गतिविधि गर्नेहरूलाई चिन्न र त्यस्ताहरूबाट टाढा रहन पवित्र जनहरूलाई सचेत गराइएको छ। त्यस्ता व्यक्तिले चिन्न पर्छ, उनीहरूको बोलीबाट थाहा हुन्छ, भाषाबाट थाहा हुन्छ, तपाईँको घरमा आएर के कुरा गर्छ, तपाईँसँग कहीँ यात्रा गर्दाखेरि के कुरा गर्छ, त्यसमा हामीले सचेतनापूर्वक हामीले विचार गर्नुपर्छ है। र कति व्यक्तिहरूको
सोचाइ राम्रो हुन्न होइन, कि मण्डलीको विरुद्धमा बोल्ने होइन, मण्डलीको अगुवाहरूको विरुद्धमा बोल्ने, यस्ता कुराहरू कतिपय चाहिँ नै गुपचुपमा र कतिपय चाहिँ नै खुलेआम रूपमा पनि गर्ने गरेका, साहस गरेका देखिन्छ। यो कतिसम्म ठुलो साहस हो है, परमेश्वरको र उहाँको मण्डलीको विरुद्धमा यस्ता गतिविधि गर्नु कति ठुलो साहसी हो। यो वास्तवमै विद्रोहको एउटा डरलाग्दो चरण हो। यसर्थ यस्तो स्थितिमा हामीले हाम्रा जनहरूलाई सचेत गराउन आवश्यक छ। यस प्रकारले हामी देख्छौँ कि ती मानिसहरूले यस प्रकारले वास्तवमै ख्रीष्टको सेवा गर्दैनन् र यस्ता व्यक्तिहरू वास्तवमा शैतानद्वारा चलायमान हुन्छन् भनेर यहाँ सङ्केत गरेका छ। र आज परमेश्वरको कामको विरोधी को हो? आज परमेश्वर मण्डलीहरूको बिचमा जति राम्रा कामहरू भएका छन् त्यसलाई बिगार्न खोज्ने को हो? आज परमेश्वरका मण्डलीहरू जो प्रभुको भय साथ जिउँछन्, ती बिचमा सुमधुर प्रेम र सङ्गति गरिरहेका छन्, त्यसलाई भड्काउन खोज्ने को हो? मूलभूत रूपमा कुनै मान्छे त होइन, शैतान हो। यसर्थ यस खण्डले त्यो कुरा उल्लेख गरेका छ। अनि शान्तिका परमेश्वरले चाँडै शैतानलाई तिमीहरूको पाउमुनि कुल्चाउनु हुनेछ। हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्, आमेन। यसरी रोमका विश्वासीहरू अनेक परिस्थिति भएर जाँदै थिए। त पाउललाई यी सबै कुराको सङ्केत थाहा थियो। र इतिहासमा हामी देख्छौँ कि कसरी ईस्वी सम्मत 60 देखि उता रोमका विश्वासीले भारी सताव भोगे र उनै सम्राट नेरोको अख्तियारीमा पावलले मृत्युदण्ड भोगे। ठुलो मात्रामा इसाईहरू मारिएका थिए। यस्ता परिस्थितिहरूको पनि यहाँ सङ्केत गरिएको छ। यस पत्र पाउँदासम्म मण्डलीमा सबै कुरो ठिकै भए तापनि चाँडै नै बडो आक्रामक रूप लिएको थियो परिस्थितिले। र यस संसारको देवले चाहिँ नै भयङ्कर डरलाग्दो गरी आक्रमण गरेका थियो। तर खुसीको कुरा रोमी 16:20 भनेको छ, शैतान तिमीहरूका पाउमुनि पारिनेछ। त्यो शैतान जो परमेश्वर जनहरूका विरोधी हुन्, प्रकाश 12ले भनेको छ, ऊ भाइहरूलाई दोष लाउने व्यक्ति हो। राम्रोसँग काम गरिरहेका, राम्रोसँग अघि बढिरहेका मण्डलीको उसले व्यापक विरोध गर्छ। उसले व्यापक योजना अघि सार्छ। त्यस मण्डलीका पास्टर विरुद्ध उठाएर हो, त्यस मण्डलीका अगुवाहरू विरुद्ध उठाएर हो, विश्वासहरू बिच भद्रगोल ल्याएर हो, फुट ल्याएर हो, अनेक त्यसले आफ्नो हरकत मचाउँछ। तर खुसीको कुरा कि एक दिन प्रभुले शैतानलाई मण्डलीको पाउमुनि राख्नुहुनेछ। ख्रीष्ट एक दिन मण्डलीलाई पूर्ण विजयी अवस्थामा पुर्याउनुहुन्छ, लानुहुन्छ। यस्ता त शैतान चाहिँ मण्डलीको शान्तिको बाधक हो। शैतान विभिन्न तरिकाले मण्डलीहरूमा काम गर्दै आइरहेको छ। तर एक दिन खुसीको कुरा, तिनलाई मण्डलीको पाउमुनि राखिनेछ, मण्डली विजयी हुनेछ। र आजै पनि शैतानले मण्डली विरुद्ध आफू खुसी केही गर्न सक्दैन। होला उसले शरीरलाई नष्ट गर्ला, होला विश्वासहरूलाई चाहिँ तितर बितर पार्ने प्रयासहरू होला, हरकत गर्ला, भयङ्कर सतावटहरूको चाहिँ विधि अपनाउने प्रयास गर्ला। तर जे अवस्था भए पनि परमेश्वरको जनहरू सत्यतामा खडा हुनेछन् र सत्यता स्थिर हुन्छ, सत्यता रद्द हुन्न। यसर्थ शैतान भाइहरूलाई दोष लगाउने, फाटो ल्याउने व्यक्ति हो ताकि मण्डलीहरू समाप्त भएर जाउन्। यसर्थ हामी सचेत हौँ प्रिय कि शैतानले हामीलाई कहीँ कतैबाट प्रयोग नगरौँ, हाम्रो जीवनमा घुसपैठ नगरौँ र परमेश्वरको मण्डली वा मण्डलीहरूलाई सताउने, कुनै न कुनै तरिकाले निराशा पार्ने, बिगार्ने, कमजोर बनाउने यस्ता कार्यहरूमा प्रयोग नगरियोस्। हामी यस कुरामा सचेतना हामीले अपनाउनुपर्छ। तर हामी यो बुझौँ कि शैतानको अन्त निश्चित गरिएको छ। शैतानको कामहरू नष्ट पार्नलाई
परमेश्वर पुत्र यीशु ख्रीष्ट देखा पर्नु भएको हो। पहिले यूहन्ना 3 9 र 10 पदहरूले यो भनेको छ। शैतानका कामहरूलाई वास्तवमा नष्ट गरिएको छ, यद्यपि त्यसले काम गर्छ, तर ती सबै कार्यहरूमा सीमितता ल्याइएको छ र परमेश्वरले त्यसलाई नियन्त्रण गर्नुभएको छ। त्यो पराजित भइसकेको छ र निश्चित रूपमा ऊ आफ्नो अन्त जान्दछ र उसले परमेश्वर विरुद्ध अझ उसले आफ्नो क्रोध पखाउनेछ। तै पनि डराउनु पर्ने जरुरत छैन, किनभने शैतान मण्डलीको पाउमुनि एक दिन पारिन्छ नै र ख्रीष्ट येशूको क्रुसको बलिदानद्वारा शैतानलाई हात हतियार रहित बनाइएको छ, तमासा बनाइएको छ। कलसी 2:15 पदले त्यो भनेको छ। र कलवरी क्रुसमा येशू ख्रीष्टको बलिदान भयो, शैतान पराजित भयो, किनभने येशू ख्रीष्टले मानव जातिहरूको पापको प्रायश्चितको लागि बलिदान दिनुभयो। र यो कुरा शैतानलाई मन परेको थिएन, शैतान यो चाहेको थिएन। मानव जाति सदाको लागि पापको दासत्वमा होस्, सदाको लागि शैतानको अधीनतामा होस्, उसको चाहना हो। तिमोथी उनको छोरा थिए, विश्वासमा छोरा थिए। उनी पावलको अत्यन्तै निकटवर्ती सहकर्मी थिए। जसरी छोराले बाबुसँग काम गर्छ, त्यसरी नै तिमोथीले मसँग काम गरे भनेको छ। उसले कति महत्त्वपूर्ण मान्छे तिमोथी। र तिमोथीको लागि पावलले धेरै गर्व गरेका थिए र अरू धेरैले पावललाई साथ दिन छोडेको घटना छ, इतिहास छ है। सेवकाई क्रममा त्यस्तो हुनसक्छ। यसको माने यो होइन कि पावल कस्ता मान्छे रहेछ, उसँग पनि टिक्न सकेन, उसँग पनि टिक्न सकेन, अथवा ऊ पनि उसँग टिक्न सकेन, ऊ पनि पावलसँग टिक्न सकेन, त्यो भन्ने हुनसक्छ। तर मानिसहरूको महत्त्वाकांक्षीहरू, मानिसहरूका योजनाहरू, विचारहरूसँग कसले युद्ध गर्न सक्छ, कसले थेगिराख्न सक्छ वा छेकिराख्न सक्छ त? भएको यही हो। पावलले आफ्नो सेवकामा धेरै मित्रहरू पाए, सहकर्मीहरू, तर धेरैले उनलाई छोडेका कुरा छ। तर कुरा के त तिमोथी उनलाई छोडेनन्। हामी फलस्वरूप अरूको चर्चा र इतिहास देख्दैनौँ, तर तिमोथीको चर्चा छ, पावलको चर्चा छ। प्रभुको कामको लागि विश्वासका साथ लागिरहे, प्रभुले दिनुभएको त्यो आज्ञालाई निरन्तर पालन गरिरहे, प्रभुबाटको त्यो बोलावटलाई निरन्तर पछ्याइरहे है। होला पावलको कतिवटा व्यक्तिगत कुराहरू कमी कमजोरी होला। कतिले भनेका छन् पावल बोल्न जान्दैन, यहाँ त्यहाँ विभिन्न होला। त्यो व्यक्तिगत मान्यता हो। हरेक व्यक्ति त चाहिँ पूर्ण सिद्ध त छैन होइन, कुनै न कुनै कुरामा त कमजोरी होला। तर मूल कुरा के त के पावल परमेश्वर बोलावटलाई पछ्याइरहेछ, के पावल प्रभुलाई पछ्याउँछ, के पावल प्रभुको काम गरिरहेछ? यो महत्त्वपूर्ण कुरा हो। के उनले प्रभुको काम छोडे, त्यो जिम्मेवारीलाई चाहिँ व्यवस्था गरे, के उनले त्यसो गरे? त्यो देखिन्न। तसर्थ पावल अन्तसम्म सेवकाइमा लागिरहे। उनले भनेको छ, अब उपरान्त मेरो लागि मुकुट तयार छ, किनभने मैले आफ्नो दौड पुरा गरेको छु है। हामी अरूको बारेमा किन कुरा गरौँ, हामी आफ्नो बारेमा कुरा गरौँ। के हामी आफ्नो दौड प्रभुबाट बोलावटलाई पुरा गर्दैछौँ कि हामी दायाँ बायाँ लागेका छौँ? र हामी देख्छौँ कि पावलबाट सिकाइएका शिक्षालाई गम्भीरतापूर्वक स्वीकार गर्दै सेवामा अघि बढेका तिमोथी जस्तै अरू कोही देखिएन पावलको सेवकाइमा। धेरैले आफ्नो स्वार्थ खोज्छन्, तर उनी निस्वार्थी रूपमा सबै परिस्थितिमा सेवामा लागिरहे। आमेन। तिमोथी एउटा सुन्दर उदाहरण थियो र पावलको महत्त्वपूर्ण सहकर्मी थिए। त्यसैले अर्का व्यक्तिको उल्लेख गरेका छ, लुसियस, उनी एन्टियोख मण्डलीका एक शिक्षक थिए भने उल्लेख गरेका छ। लुसियस प्रेरित 13:1 र उनी कुरिनेवासी पनि थिए। यसरी उनी सेवकाई क्रममा चाहिँ कोरिन्थ पुगेका थिए। यो पत्र कोरिन्थबाट लेखिया हो। यसर्थ लुसियसको तर्फबाट पनि जयमसी र जेसन, र उनी थेसलोनिकेका विश्वासी थिए है। त्यहाँका चाहिँ उनी एउटा महत्त्वपूर्ण विश्वासी थिए। उनले सम्भवतः पावललाई थेसलोनिकेबाट कोरिन्थसम्म पछ्याए है। एउटा राम्रो अगुवाको लागि विश्वासीले पछ्याउँछन्।
तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान चाहन्छु, त्यो हुनसक्छ। जेसनले पनि त्यो गरे देखिन्छ र उनले सम्भवतः यो प्रकारले गरे र लुसियस जेसन वा यासोन वा सोसिपाटरले रोमका विश्वासीहरूलाई सलाम पठाएका थिए होइन। ख्रिस्टका जनरबीच कति ठुलो प्रेमको नमुना। प्रेम हो, हामीले आपसमा प्रेम गर्नुपर्छ। प्रेम महान छ। विश्वास, आशा, प्रेम यी तीन छन्। यिनमा चाहिँ प्रेम महान हो, सर्वोत्तम हो भनेर जुन लेखिया छ त्यो साँचो हो। यसरी पवित्र जनको बिचमा बारम्बार प्रेममा उत्साही हुन, ख्रिस्टीय प्रेम गर्न उत्साह दिँदै आएको छ। र 22 पद अनुसार हामी अर्को व्यक्तिको उल्लेख भएको पाउँछौँ। उनी थिए टेर्टियस। यो पत्र लेख्ने म टेर्टियसले पनि तिमीहरूलाई प्रभुमा सलाम ल्याउनुहोस्। टेर्टियस त यहाँ लेखक नै थिए, लेख्ने मान्छे त पावल हो, तर ती सबै लेख्ने काम चाहिँ नै टेर्टियसले गरे। पावलले भने उनले लेखे, त्यो देखियो। यसर्थ पावलले बताउँदै र टेर्टियसले लेखेको यो पत्र देखियो र उनले रोमका विश्वासप्रति आफ्नो प्रेमको सलाम व्यक्त गरेका छन्। है यो प्रकारले प्रभुको जनहरूको विषय उल्लेख गरेका छ। र 23 पदमा अर्को व्यक्तिको उल्लेख गरेका छ। उनी थिए गायस। गायस कोरिन्थ मण्डलीको एक विश्वासी थिए जसलाई पावलले बप्तिस्मा दिएका थिए। परकोरिन्थी 1:14 भनेको छ, मैले गायस घरलाई बप्तिस्मा दिएँ त अरूले दिए कि दिएन मलाई याद छैन। यसरी पावलले कसले बप्तिस्मा दियो त्यति उनले रेकर्ड राखिराख्दैन थिए। धेरै मानिसहरूले रेकर्ड राख्छन्, मैले आजसम्ममा यति हजारलाई बप्तिस्मा दिएँ वा यति 100लाई चाहिँ विवाह दिएँ, यस्तो रेकर्डहरू राख्छ। त्यो राख्नु जरुरी छैन। त्यो प्रभु काम हो। मण्डली तर्फबाट पास्टरले गरे, सक्यो। त्यो सबैले गरे हो, मण्डलीले गरे काम। त्यो भन्नु पर्दैन मैले यति हजारले चाहिँ प्रभुमा डोराएँ, यति हजारलाई चाहिँ बप्तिस्मा दिएँ, यहाँ त्यो सबै गलत कुरा हो। पावल यहाँ उदाहरण छ। उसलाई त्यो हेक्का पनि हुँदैन थियो, कसलाई बप्तिस्मा दियो, कसलाई दिएन। किन लेख्न चाहेको भए सक्थ्यो। पुस्तक प्रेरित लुकाद्वारा लेखियो, पुस्तक रोमी टेर्टियसद्वारा लेखियो। भन्ने त पावल थिए, लेख्ने त छन् नि। त्यसरी नै त्यो गर्न सकिन्थ्यो, तर त्यो गरिएन। किनभने लेखा दिने त एकदम प्रभुले हो, प्रभुलाई हो। इनाम दिने उहाँ हो। त हामीले मानिसलाई आफ्नो कामको विवरण दिएर मानिसको इनाम किन खोज्नु। र यस प्रकारले हामी देख्छौँ गायस एक असल विश्वासी थिए कोरिन्थ मण्डलीको। र गायस घरनालाई उनीहरूले बप्तिस्मा दिएका थिए है। र कोरिन्थबाटै यो पत्र लेखिया हुनाले गायसको पनि यहाँ चर्चा छ। र उनी मण्डलीबाट अत्यन्तै आदर गरिएका व्यक्ति थिए जसलाई यूहन्नाले पनि आफ्नो व्यक्तिगत रूपमा पत्र लेखेका थिए। तपाईँले तेस्रो यूहन्ना पाउनुहुन्छ, त्यो चाहिँ मूलतः गायसले लेखेका थियो है त। र उनी कोरिन्थका एक धनाढ्य क्रिस्चियन देखिन्छन् जसले क्रिस्चियनहरूको निम्ति आफ्नो घर समेत खुल्ला राखेका थिए। जुट्नको लागि होला, पाहुना सत्कारको लागि होला। उनले सम्पूर्ण मण्डलीलाई अनि पावललाई स्वागत गरेका थिए। यसर्थ कोरिन्थ मण्डलीको एउटा राम्रो व्यक्ति गायस हो र जसले पनि रोमका विश्वासीलाई जय मसीह। यसर्थ हाम्रो बिचमा भएका असल भाइहरू, विश्वासयोग्य भाइहरू, दिदीहरू, बहिनीहरूलाई हामीले कदर गर्नुपर्छ, त चिन्नुपर्छ, उच्च आदर गर्न हामीले सिक्नुपर्छ। पावलले यी व्यक्तिलाई आदर गरेको हो जसको बारेमा जुन उनले विवरण दिएका छन्, आदर गरे हो। त हामीले अरूलाई आदर गऱ्यौँ भने हामी आफैले पनि आदर पाउँछौँ। जसले अरूलाई आदर गर्न जान्दैन त उसले आदर पाउँदैन। र त्यस्तै गरी 23 पदमा अर्को व्यक्ति पनि चर्चा गरेका छ, एरास्टस। र एरास्टसको सम्बन्धमा प्रेरित 19:22 पनि उल्लेख भएको छ है। उनी तिमोथीसँगै मेसिडोनिया पठाइएका व्यक्ति थिए। उनी कोरिन्थमा बस्न थालेको देखियो पछिल्लो समयमा। दोस्रो तिमोथी 4:20ले त्यो देखाएको छ। र उनलाई सहरका भण्डारी पनि भनेको छ हैन। कुनै पेसाका साथ उनले प्रभुको सेवा गरिरहेको पनि देखिन्छ। प्रभुको जनहरूले पूर्णकालीन रूपमै प्रभुको काम गर्नुपर्छ भन्ने होइन, थिएन पनि कहिले पनि। तर कुनै पेसा गर्ने, प्रभु काम गर्ने,
यो एउटा सुन्दर नमुना हामी पावल आफैमा पनि देख्छौँ। पावल पूर्णकालीन सेवक हो र होइन पनि, त उनी आफ्नो अभावको लागि धेरै पटक उनी आफै आफ्नै हातले पाल बनाउने, बेच्ने, त्यसबाट आएको आम्दानीले आफू र आफ्नो साथमा भएकाहरूको होइन व्यवस्थापन गर्थे, खर्च गर्थे। त्यस कारणले गर्दाखेरि प्रभुको पूर्णकालीन सेवकहरूले बाहिर आफ्नो आर्थिक खाँचोको लागि काम गर्नु हुँदैन भन्ने कुरा पनि सही होइन। अथवा प्रभुमा काम गरिरहेको भने कुनै पेसामा लागिरहनुभएका व्यक्तिहरूले प्रभुको काम गर्नु हुँदैन भन्ने पनि होइन। त्यो जसरी पनि प्रभु काम गर्ने हो होइन। प्रभुले कुनै न कुनै तरिकाले आफ्नो जनहरूको आवश्यकता पुरा गर्न सक्नुहुन्छ। र 24 पदमा लेखेको छ, हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। यसरी बडो सुन्दर ढङ्गमा यो पत्रको क्लोजिङ हुँदैछ, अन्त हुँदैछ। र अब चौथो कुरा, यस खण्डको चौथो सत्यता के त? परमेश्वर सामर्थ्य र बुद्धिमान हुनुहुन्छ। पुस्तक रोमी ज्यादै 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 महत्त्वपूर्ण पत्र हो हामी सबैको लागि। यी सारा कुराहरूको विवरणपछि र प्रभुको जनहरूले पाउने अनेक सङ्घर्ष र चुनौती होइन, फुट लगायतका डरलाग्दो र साह्रो नमिठो तितो यस्ता घटनाहरू चाख्नुपर्ने अवस्थाहरूको पनि जानकारी गराउँदै अन्तमा रोमी विश्वासीहरूलाई सान्त्वना दिइरहेछ कि तिमीहरूलाई वा तपाईँहरूलाई परमेश्वरले स्थिर पार्न सक्नुहुन्छ। त्यसो गर्नु उहाँ सामर्थ्य हुनुहुन्छ। 25 पदमा लेखेको छ, अब उहाँलाई नै जो चाहिँ मेरा सुसमाचार यीशु ख्रीष्टको प्रचार अनुसार तिमीहरूलाई स्थिर पार्नलाई सामर्थ्य हुनुहुन्छ। त्यस रहस्यको प्रकाश अनुसार जो संसारको उत्पत्तिदेखि गुप्त राखिएको थियो, त्यो सुसमाचारको खातिर, त्यो सत्यताको खातिर, त्यो पुरानो नियममा रहस्य थियो, नयाँ नियममा प्रकाश भएको छ। अब यो मण्डली जो रहस्य हो, जो प्रकाश भएको छ, मण्डललाई स्थिर पार्न उहाँ सामर्थ्य हुनुहुन्छ। भयङ्कर डरलाग्दा सङ्कटहरू रोमको मण्डलले भोगे, भयङ्कर रूपमा ती सताइए, मारिए। त्यति मात्र होइन, व्यापक रूपमा झुटो शिक्षाको प्रवेश भइकन, फाटो ल्याउने काम भइकन रोमन क्याथोलिक चर्च जस्तो बडो डरलाग्दो झुटो मण्डलीको थापनाले त्यहाँका सामान्य ती प्रभुका ती बचाइएका ती जनहरूको जीवनलाई कति असर पारेको। रोम यस प्रकारले शैतानको सुरुदेखि निशाना बन्दै आएको, या त भयङ्कर सतावटद्वारा, मार्न काट्ने कार्यद्वारा, या त झुटो शिक्षा रूपी होइन जुन किसिमको जुन एउटा प्रहार हो त्यसद्वारा रोमले सधैँ दुःख भोगिरह्यो। रोमका यी जनहरू जसले यो पत्र पाए, पढे, यी विश्वासीहरूको तहस नहस नै बनायो सतावटद्वारा, पछिबाट क्याथोलिक चर्चद्वारा, यो झुटा मण्डलीद्वारा। त्यसरी नै रोममा भएका विश्वासीलाई तहस नहस पार्ने काम भएको हो। जो जति क्याथोलिक मतमा आउँदैन थियो वा त्यसको विरोध गर्थे, तिनलाई भारी मात्र सतावट दिने काम क्याथोलिक चर्चले गर्दै आएको थियो। कति दुःखद कुरा। रोम यस प्रकारले कुनै समय एउटा सुसमाचारको महत्त्वपूर्ण केन्द्र भए तापनि कसरी शैतानले मण्डली विरुद्ध त्यसले धावा बोल्यो। तैपनि हाम्रो परमेश्वर स्थिर पार्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। है यहुदा 24ले भनेको छ कि प्रभु हामीलाई लोट्नदेखि बचाउन, दोष रहित खडा गराउन उहाँ सामर्थ्य हुनुहुन्छ, सक्नुहुन्छ प्रभुले। मेरो हाम्रो परिस्थिति अनेक भएर गइरहेछ। हामी आज लकडाउनको अवधिमा छौँ। है यद्यपि लकडाउन खुल्ला हुँदैछ तैपनि बाहिर रोग त बढिरहेछ। यो सबै अवस्थामा बडो कसरी हामी बुद्धिमान साथ जिउने हामी सचेत हुनुपर्छ। प्रभुले तपाईँ सबैलाई यी सबै परिस्थितिमा स्थिर पार्नुभएको होस्, किनकि उहाँ सक्षम हुनुहुन्छ त्यसो गर्नु। र 26 पद लेखिया छ, तर अहिले प्रकट भएको छ र अनन्तका परमेश्वरको आज्ञा अनुसार भविष्यवक्ताहरूका पवित्र शास्त्रहरूद्वारा विश्वासप्रति आज्ञाकारी बनाउनलाई सबै जातिहरूलाई बताइएको छ भनेको छ। हाम्रो परमेश्वरको अर्को महत्त्वपूर्ण गुण पनि यहाँ उल्लेख गरेको छ, ऊ अनन्त परमेश्वर। हामी हिजो थियौँ, भोलि हुन्न, तर परमेश्वर पुस्ता अघिदेखि हुनुहुन्थ्यो।
हाम्रो बाउ बाजे हजुरबा यहाँ त्यहाँ सारा इतिहास वृत्तान्त सबै उहाँले देखिरहनु भएको छ। उहाँको अगाडि अघि भइरहेका ती घटना जस्तै छर्लङ्ग छन्, सबै उहाँको मानसपटलमा छन्। र हामी कसरी जन्म्यौँ र हाम्रो हालत के थियो, कसरी यहाँ आयौँ, यी सबै कुरा उहाँ जान्नुहुन्छ। भोलिका कुरा उहाँ जान्नुहुन्छ। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। यसर्थ परमेश्वर त्यो धन्यको सुसमाचार जो संसारको उत्पत्तिदेखि गुप्तमा राखिएको थियो अहिले प्रकट भएको छ र विश्वासप्रति आज्ञाकारी बनाउनलाई अहिले प्रकट भएको छ। विश्वासप्रति आज्ञाकारी अथवा हामी अब आज्ञाकारी हुनुपर्छ। परमेश्वरको सुसमाचारमा सत्यतामा हामीले विश्वास गर्दै अब त्यही अनुरूप जिउनुपर्छ। विश्वासप्रति आज्ञाकारी बनाउनलाई यो सन्देश प्रचारिएको हो, सबै जातिहरूलाई प्रचार गरिएको छ र यसरी यो अनुग्रह अन्य जातिहरूको निम्ति पनि प्रकट गरिएको छ। सबै जातिहरूलाई येशूले आफ्नो महान आज्ञामा सुसमाचार प्रचार गर्न आज्ञा गर्नुभएको छ। यसर्थ यो अनुग्रह सबै मानिसहरूमाथि छ। अन्तमा 27 पदमा लेखिएको छ, एक मात्र बुद्धिमान परमेश्वरलाई नै येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरोस्, आमेन। परमेश्वरको अर्को महत्त्वपूर्ण गुण यहाँ उल्लेख भएको छ है। उहाँ ज्यादै सामर्थ्य हुनुहुन्छ हामीलाई स्थिर पार्न, 1 नम्बर। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, 2 नम्बर। र उहाँ बुद्धिमान परमेश्वर हुनुहुन्छ, 3 नम्बर। त उहाँका 3 चरित्रहरू यस खण्डमा उल्लेख भएको छ। परमेश्वरले आफ्नो सुसमाचारको सत्यतामा आफ्नो महान बुद्धि प्रकट गर्नुभएको छ। यो महान सत्यताको व्याख्या यस पुस्तक रोमीमा गरिएको हो। एक पापीको धर्मीकरण कसरी हुन्छ, सुरक्षा कसरी हुन्छ, कसरी उसको अगुवाई गरिन्छ र कसरी उसलाई पवित्रीकरणमा डोर्याइन्छ, यो सबै अचम्मको बुद्धि हो। आमेन। यो सारा बुद्धिको अध्ययन, यो गजबको सत्यताको अध्ययन हामीले अब पुरा गर्यौँ यस पुस्तकबाट। यस योजनाको उद्देश्य उहाँको महिमा हो, अन्तमा प्रेम हो। अन्तमा महिमा हुनुपर्छ उहाँको। यसर्थ अब उहाँलाई येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरोस्। चाहे हामी खाऊँ चाहे पिउँ, सबै उहाँको महिमालाई गर्नुपर्छ। त्यसैले प्रेम हो, तपाईँ जे गर्नु भएको छ विचार गर्नुहोस् कि तपाईँका ती कार्यहरू, गतिविधिहरू उहाँको महिमाको लागि भएका छन्। धेरै मानिसहरू इबीले गर्दा, इगोले गर्दा, रिसले गर्दा अन्धा हुन्छन्। सत्यताबाट आफू कहाँ पुग्यो थाहा हुँदैन। निरन्तर विद्रोहमा, निरन्तर विरोधमा, दुष्टतामा लागिरहेका हुन्छन्। प्रभुले हामी सबैलाई सुरक्षा दिनुभएको होस्। हामी जे गरौँ उहाँको महिमाको लागि गरौँ, अन्त समय खडा हौँ। यसर्थ एकमात्र बुद्धिमान परमेश्वरलाई नै येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरोस्, आमेन। त उहाँको महिमा भइरोस्। यसर्थ हामीले यस खण्डमा 4वटा प्रमुख तथ्यहरू हामीले हेरेका छौँ। पहिलो तथ्य हेरेका छौँ, फाटो ल्याउनेदेखि सावधान। हाम्रै बिचमा पनि हुनसक्छ, बाहिरबाट पनि हुनसक्छ है त। कहिलेकाहीँ चाहिँ बाहिरबाट आउने मिसनरी पनि हुनसक्छन् फाटो ल्याउनेहरू। धेरै ख्रिस्टीय इतिहासमा त्यो भएको छ। बिगार छन्, हेर्नुहोस्। होसियार रहौँ, फाटो ल्याउनेदेखि सावधान। र दोस्रो सत्यता, शैतान मण्डलीको प्रमुख विरोधी हो, तापनि मण्डलीले त्यसलाई एकदम खुट्टाले कुल्चन्छ वा मण्डलीको पावधान मुनि त्यसलाई पुर्याइन्छ। प्रभुले आफ्नो जनहरूलाई त्यस प्रमुख विरोधीबाट छुटकारा दिनुहुन्छ, विजय दिनुहुन्छ। र तेस्रो महत्त्वपूर्ण सत्यता, विश्वासयोग्य भाइहरू, कोरिन्थमा भएका विश्वासयोग्य भाइहरू, यसको केही उदाहरण हामीले हेरेका छौँ। तिमोथीको बारेमा, गायसको बारेमा है, टेर्टियसको बारेमा। त पावलले ती भाइहरूको प्रशंसा गरे, तिनका काम अनुसार सत्य तथ्य गवाही दिए। त हाम्रो बिचमा थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ, तिनलाई हामीले आदर गर्न सिक्नुपर्छ। इगो वा रिस कि डाहा कि आदि इत्यादिले हामीले राम्रो मान्छे नराम्रो भन्नु हुँदैन। राम्रो मान्छे राम्रो नै हुन्छ। राम्रो मान्छेलाई चिन्न, प्रभुको निम्ति राम्रो होइन, प्रभुको महिमाको लागि, प्रभुलाई प्रेम गर्ने, मण्डलीलाई प्रेम गर्ने, प्रभुको निम्ति चिन्ता गर्ने, वा कामको निम्ति चिन्ता गर्ने, प्रभुको कामको, त्यस्तो व्यक्तिलाई हामीले आदर गर्नुपर्छ। नभए हामी ठुलो भुल गर्छौँ।
र चौथो महत्त्वपूर्ण सत्यता चाहिँ नि परमेश्वर बारेमा हामी देख्छौँ, परमेश्वर सामर्थ्य अनन्त बुद्धिमान परमेश्वर हुनुहुन्छ र जसको महिमा हामीबाट सदा सर्वदा ख्रीष्ट यीशुद्वारा होस्। हामी ख्रीष्ट यीशुमा जिएर, उहाँको इच्छामा जिएर हामी उहाँलाई महिमा दिन्छौँ। पवित्र आत्मा हुनुहुन्छ जो हाम्रो हृदयमा, हाम्रो जीवनमा वास गर्नुहुन्छ। उहाँले हामीलाई सधैँ सहायता गर्नुहुन्छ, कसरी प्रार्थना गर्ने, कसरी जिउने। र दिनदिनको जीवनमा यदि हामी उहाँको विरुद्ध गल्ती गर्छौँ भने उहाँले हामीलाई दुखित पार्नुहुन्छ, अथवा उहाँले हामीलाई घन्टी बजाउनुहुन्छ, ढ्याङ्ग्रो बजाउनुहुन्छ, माने हाम्रो हृदयमा उहाँले चाहिँ देखाउनुहुन्छ, तैँले पाप गरिस्, म ज्यादै दुखित छु, तैँले जे भनिस् फल्ना ठाउँमा फल्नासँग जे लेखिस् फल्नाका निम्ति फल्ना विरुद्धमा धेरै दुखित छु। पवित्र आत्माले यसरी शोक व्यक्त गर्नुहुन्छ। जे अपराध गरे पनि, जे दुष्टता गरे पनि उसलाई के हुन्न भने प्रश्न उठ्छ कि उसमा पवित्र आत्मा हुनुहुन्छ, नहुन सक्छ। अन्तमा परमेश्वर यसरी सामर्थ्य र बुद्धिमान हुनुहुन्छ, जसले हामीलाई लोट्नदेखि बचाउन सक्नुहुन्छ। र यही प्रभुले हामीलाई यस दिनसम्म अनुग्रह गर्नुभएको छ र हाम्रो अध्ययनमा पनि आशिष मिलेको छ। प्रभु धन्यवाद होस्। यसैका साथ हाम्रो अध्ययन यहाँ अन्त हामी गर्छौँ।